لا هي علي علي تيري من السيزة هامي زين يدي بلا بنغلا تولي غاو باليكا وارا نمبر دوي استيت ديم ديم ليك जहाँ दैनिक रूपमा हजारौं पर्यटकहरु आउने यहाँ रमाउने थलो बनेको छ विगत एक वर्षदेखि यहाँको चर्चा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा यो चर्चा यहाँहरुले देख्न सक्नुहुन्छ हामी यतिबेला चलचित्र नेपाली कथानक चलचित्र झिल्केको निर्माण टिम यतिबेला हामी धिमधिमे लेक यो भ्यू टावरमा चढ्दै छौं हामीसँग हुनुहुन्छ चर्चित मोडेल एवं नायिका टिकटक स्टार लक्ष्मी बाउन मगर थापा मगर ल थापा मगर लक्ष्मी थापा त्यसै गरी यता लाउरेको भूमिकामा हुनुहुन्छ हाम्रो के रे नवीन पतंजलि सरी सरी त्यसै गरी स्थानीय कलाकारहरु यसरी हामीले साथ दिँदै हुनुहुन्छ र यो पछिपछि मेकअप म्यान भनि एकदमै आफ्नो पहिचानमा आफ्नो वेशभूषामा हुनुहुन्छ तपाईँको परिचय मधु विश्वकर्मा मधु विश्वकर्मा लगायतको टिम हामी यो यसरी देखिने यो भ्यू टावर चाहिँ धिमधिमे लेकको भ्यू टावर हो र स्पोर्ट बोय यता हुनुहुन्छ हाम्रो पदम घरती मगर दर्शकबिन तपाईँहरू यो रमाइलो पललाई हामी अझै स्मरणीय बनाउन यहाँहरूलाई हामी यो स्थानमा यसको टुप्पामा गएर हामी यो दृश्य चारै दिशाबाट हामीले निहाल्नेछौँ र यहाँहरूलाई पनि देखाउने प्रयत्न गर्नेछौँ भन्ने कुरा जानकारी गराउँदै यो टुप्पामा देखिने व्यक्ति चाहिँ यस चलचित्रको प्रमुख पात्र झिल्के हुनुहुन्छ यति बेला बङ्गलाचुरी गाउँपालिकाको झिमधिमे लेकमा छौँ दुईनरगोडामा यति हावा लागेको छ यहाँ कुटुङडुङडुङडुङडुङडुङ एउटा यहाँ नक्कली खबर पारेको यहाँ दाइ सर हुनुहुन्छ यो चाहिँ म्युजिक भिडियोको लागि यो ग्याङ रेडी अवस्थामा छ ल यो झिमधिमे लेकमा यसरी यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हामी कक्ष प्रसारणमा छौँ प्रहार न्युजका सञ्चालक अनि एक्सन भने जस्तो
बाटो ही बढ़ जानू।